हेलो एन्ड वेलकम ब्याक टु कारहरुमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज चाहिँ म तपाईहरुले एकदमै धेरै क्वेशन गरिराख्नु भएको यो टपिकमा कुरा गर्न जाँदैछु। त्यो हो 7 किलोवाटको चार्जर घरमा चाहिँ कसरी सेटअप गर्छ अनि कति पैसा लाग्छ, कति टाइममा चार्ज हुन्छ, के छ रिक्वायरमेन्ट, कति एम्पियर चाहिन्छ अथवा छुट्टै मिटर लिन मिल्छ कि मिल्दैन हैन। यो बारेमा चाहिँ तपाईहरुलाई म इन डिटेल नै भन्नेछु अनि मैले भोगेको जुन एनएबाट मैले जे भोगे नि म तपाईहरुलाई त्यो पनि शेयर गर्छु अनि एक्ज्याक्टली गाडी चार्ज गर्नलाई कति टाइम लाग्दो रहेछ भनेर म तपाईलाई त्यो पनि शेयर गर्छु र घरमा कसरी चार्ज गर्ने भनेर पनि त्यो पनि देखाउँछु। यदि तपाईहरुले कारहरुको भिडियो अहिलेसम्म हेर्नु भएको छैन भने प्लिज कारहरुको युट्युब च्यानलमा गएर त्यहाँबाट चेकआउट गर्नु होला र कारहरुलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि फलो गर्नु होला। अब सुरु गरौँ है त के हो भनेर चाहिँ म तपाईहरुलाई डिटेलमा देखाउँछु। अब म तपाईहरुलाई सबैभन्दा फर्स्टमा चाहिँ इन्स्टलेसन प्रोसेसको रिक्वायरमेन्ट्स भनेर स्टेप वाइज नै भनिहाल्छु। सबैभन्दा फर्स्टमा चाहिने भनेको चाहिँ हामीलाई घरमा अर्थिङ हुनु पर्यो। अर्थिङ चाहिँ म तपाईहरुलाई कम्पलसरी गर्नु भन्छु, इभी चार्ज गरे पनि नगरे पनि हैन, किनकि इलेक्ट्रिक सकहरुबाट चाहिँ त्यो लाइटनिङहरुबाट चाहिँ एकदमै धेरै जोगाउँछ त्यसले। अनि यदि तपाईहरुले अर्थिङ गरिसक्नु भएको छ भने चाहिँ नेक्स्ट भनेको चाहिँ मैले देखाइराछु तपाईहरुलाई यो मिटर भयो। अनि यदि मिटरमा चाहिँ तपाईहरुको एमसीबीमा देख्न सक्नुहुन्छ यस्तो यहाँ 32 भनेर लेखिरहेको हुन्छ नि, यस्तै अथवा B32 त्यस्तो भनेर लेखिरहेको हुन्छ। मोस्टली गरिरहेको चाहिँ यस्तै मैले भेटाएको छु हैन। अनि यो चाहिँ तपाईहरुको 32 एम्पियर नै हुनुपर्छ यदि तपाईहरुले 7 किलोवाटको चार्जर राखिराख्नु भएको छ भने, किनकि 7 किलोवाटले चाहिँ एकदमै नै धेरै पावर खान्छ हैन, तपाईको घरको सबै नै खान्छ भन्दा नि के प्रब्लम हुँदैन। अनि म तपाईहरुलाई अहिले भन्छु हैन डिफरेन्ट मिटर लिने कि यसमै चल्छ कि के भनेर त्यो पनि भनिहाल्छु। यदि तपाईहरुको 32 एम्पियर छैन, 16 एम्पियर मात्रै छ अथवा कम्ती छ भने चाहिँ तपाईहरुले एनएमा गएर त्यहाँ एउटा फर्म पाउनुहुन्छ, त्यो रिक्वेस्ट गरेर चाहिँ तपाईहरुले त्यसलाई इजिली सेम डेमा नै 32 एम्पियर बनाउन सक्नुहुन्छ। अनि म तपाईहरुलाई एउटा भोगेको भनिहाल्छु, एनएमा चाहिँ मैले एकदमै दुःख नै पाएँ हैन, धेरै दिन गए म धेरै प्रब्लम नै भयो। यो चाहिँ मेरो मेन मिटर हो हैन, तपाईहरुले देख्न सक्नुहुन्छ यसमा आको वायर छ नि, यो वायर चाहिँ 10 mm को हुनुपर्ने रहेछ हैन। 6 mm भयो भने चाहिँ यो जल्न सक्ने त्यस्तो हुने रहेछ हैन। त्यही भएर पनि मैले चाहिँ के गरेँ मेरो 6 mm अलिकति मसिनो जस्तो लाग्यो थियो मलाई, त्यही भएर यो चाहिँ 10 mm बनाउनु पर्यो भनेर तार फेर्नलाई चाहिँ यस्तो झमेला भयो नि। मैले एक हप्ता धाएँ हैन, अनि बल्ल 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 गर्दियो त्यहाँ हैन। त्यो चाहिँ अब गाह्रै हुँदो रहेछ एनएमा त्यो काम गर्नलाई। उनीहरुको इन्टर डिपार्टमेन्ट एउटा द्वन्द्व जस्तो टाइपको कुरा भइरहेको थियो हैन। त्यही पनि उहाँहरूले जस एकजनाले चाहिँ आएर गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद हैन। अनि अहिले चाहिँ नयाँ मिटर पनि फिट गर्न मिल्ने रहेछ, त्यसको लागि पनि तपाईहरुले गएर रिक्वेस्ट गर्न सक्नुहुन्छ। म तपाईहरुलाई अहिले सजेस्ट गर्छु के गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर पनि। यदि तपाईहरुकोमा मिटरमा 32 एम्पियर छ, अर्थिङ गर्नु भएको छ अनि यो जुन पोलबाट आएको तार पनि 10 mm छ भने चाहिँ तपाईहरुले मजाले आफ्नो घरमा चाहिँ 7 किलोवाटको चार्जर इन्स्टल गर्न सक्नुहुन्छ हैन। अब म तपाईहरुलाई नेक्स्ट भन्छु यो त चार्जर इन्स्टल गर्दाखेरि चाहिँ अब के हुन्छ त भनेर। यो भयो मेरो चार्जर हैन, यो सेटअप गर्नलाई चाहिँ सजिलो छ। उहाँहरुले अराउन्ड 2 आवर्स जस्तोमा चाहिँ चार्जर फिट गर्न सक्नुहुन्छ हैन। अनि मेन भनेको चाहिँ तपाईहरुलाई यस्तो एउटा एमसीबी जस्तो चाहिन्छ। अनि यो पनि जसले सेटअप गर्ने उहाँले पनि लिएर दिनुहुन्छ अथवा तपाईहरुले आफै राम्रो क्वालिटीको त्यस्तो लिएर आउन सक्नुहुन्छ। अनि यो चाहिँ युनिलाइफ भन्ने रहेछ। अनि यसको कस्ट चाहिँ मलाई लाग्छ धेरै पर्दैन, 2000 जस्तो पर्छ। अनि यो हेभल्स भनेको चाहिँ अराउन्ड 1200 जस्तो पर्छ जस्तो लाग्छ मलाई हैन। म तपाईहरुलाई इच एन्ड एभ्रीको कस्ट पनि भन्दै जान्छु। अनि सबैभन्दा महँगो हुने भनेको चाहिँ यो तार हैन, मैले ग्रुपमा देखिरहेको थिएँ यो तार हैन। यो तार चाहिँ एकदमै महँगो हुँदो रहेछ, लगभग 500 रुपीज पर मिटर जस्तो पर्दैछ। मेरो चाहिँ यहाँबाट अर्को उता रुममा पर्ने भएर मेरोमा जम्मा 7-8 मिटर जस्तो मात्रै लाग्यो जस्तो लाग्छ हैन। त्यही भएर पनि मेरो इन्स्टलेसन चार्ज चाहिँ अलिक कम भयो। यो सबै वायर यो एमसीबी उतापट्टिको एमसीबीहरु गरेर मलाई अराउन्ड हुन्छ नि 4000 जस्तो चाहिँ मलाई यो पार्ट्सहरुको परेको थियो भने मलाई जुन चाहिँ इन्स्टलेसनको चार्ज थियो त्यो चाहिँ मलाई अराउन्ड 4000 जस्तो परेको छ। मलाई टोटल हुन्छ नि सानोतिनो सबै खर्च गरेर 8500 जस्तोमा चाहिँ मेरो चार्जर फिट भएको थियो घरमा। अनि यो चाहिँ 7 किलोवाटको चार्जर हो, यो चाहिँ BYD ले फ्री नै दिन्छ हैन, देख्न सक्नुहुन्छ। क्वालिटी चाहिँ एकदमै राम्रो छ हैन, अरु ब्रान्ड्सहरुले पनि फ्रीमा दिइरा हुन्छ अथवा तपाईहरुले आफै पनि पे गरेर 7 किलोवाटको चार्जर राख्न सक्नुहुन्छ। अनि यसको फाइदाहरु के हुन्छ र यो स्पेसिफिक चार्जरको चाहिँ म तपाईहरुलाई एउटा एडभान्टेज पनि छ एउटा डिसएडभान्टेज पनि छ हैन। त्यो के हो भनेर पनि अहिले भन्छु। चार्जर इन्स्टलेसनको लागि चाहिँ सजिलो छ, उहाँहरुले यो पोइन्टबाट लिएर जानु भएको छ मेरो चाहिँ। अनि यसमा देखिरहेको छ सब मिटरमा हैन कति युनिट चढिरहेको छ हैन, सबै मैले यहाँ पनि थाहा पाउँछु। अनि त्यसपछि चाहिँ मेरो यहाँ एउटा ब्रेकर जस्तो राखिदिनु भएको छ ताकि के भइहाल्यो भने चाहिँ फर्स्टमा यहाँ जाओस् यहाँसम्म चाहिँ नआओस् भनेर चाहिँ त्यस्तो गरिदिएको छैन। अनि अर्को उतापट्टि पनि अघि मैले तपाईहरुलाई देखाइहालेँ उतापट्टि पनि छ। अनि मेरो वायर चाहिँ यहाँबाट यसरी लगेको छैन, उतापट्टि ड्रिल गरेको छ। तपाईहरुको त्यही भएर
पार्किङ चाहिँ सकेसम्म अलि नजिक भयो भने चाहिँ तपाईँहरूले कस्ट पनि रिड्युस हुन्छ अनि अन अफ गर्न अथवा तपाईँहरूलाई 100 मिटर हेर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। त्यही भएर यो वायर हो कि सबैभन्दा महँगो। अघि मैले भने एउटा ब्रेकर चाहिँ यहाँ राखेको छ, मेरो यो ब्रेकर चाहिँ एकदमै पुरानो, त्यही पनि राम्रो रहेछ, यसमा चाहिँ केही भएको छैन। म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने गाडी तपाईँहरूले फर्स्ट टाइम सेकेन्ड टाइम चार्ज गरिराख्नु भएको छ घरमा भने चाहिँ नोटिस गर्नु, तपाईँहरूले तार छामेर हेर्नु होइन कतिको हिट भइरहेछ। मेरोमा चाहिँ के इस्यु भएको थियो भने यो चाहिँ मलाई एनएबाटै फिट गरिदिएको थियो पहिलाको यो होइन, अहिले मैले चेन्ज गरेको यो चाहिँ यस्तो नराम्रो क्वालिटी रहेछ कि मैले चार्ज गर्दा गर्दै होइन मेरो यो चाहिँ पग्लेर लाइनै गयो। अनि मैले मान्छे बोलाएर फेरि उनीहरूले अलिकति राम्रो क्वालिटी यो विन्ट्रिप भनेको राखेको रहेछ। तपाईँहरू चाहिँ ह्याभल्सको राख्नु भने चाहिँ सबैभन्दा बेस्ट हो होइन। ह्याभल्स चाहिँ मलाई एकदमै राम्रो जस्तो लाग्यो, उतापट्टि जुन युज गरेको छ। अनि त्यही भएर तपाईँहरूले एक दुईचोटि चाहिँ तपाईँहरूले याद गर्नु कि अनि टाइममा आएर चेक पनि गर्नु। जब तपाईँहरूको अब 2-3 टाइम्स जस्तो चार्ज हुन्छ, तार त्यति तातेन अथवा यो पग्लेन भने चाहिँ तपाईँहरूको ओके छ। किनकि मलाई जब यो मैले चेन्ज गरेँ तबदेखि चाहिँ मलाई प्रब्लम नै भएको छैन होइन। मैले फेस गरेको इस्यु भनेको चाहिँ त्यही नै, एउटा चाहिँ यो तार चेन्ज गर्नलाई एकदमै प्रब्लम भयो मलाई होइन, मैले धेरै नै दिन धाएँ। अनि नेक्स्ट भनेको चाहिँ मलाई के थियो भने यो पग्ल्यो, अनि यो पग्लेको भएर चाहिँ प्रब्लम भयो। अरू त मेरो एकदमै फाइन छ, सुपर फाइन छ, सबै मलाई राम्रो लागिरहेको छैन। अनि अर्को चाहिँ एउटा इस्यु पनि मैले भन्न चाहेँ, हाम्रोतिर चाहिँ प्रब्लम छैन, तर मैले ग्रुपमा अथवा धेरैजनासँग सुनेको छु होइन त्यो चाहिँ प्रब्लम भइरहेछ सबैजनालाई भनेर। एउटा चाहिँ भोल्टेजको प्रब्लम हुने हो। मेरोमा चाहिँ मलाई भनेअनुसार चाहिँ यहाँ चाहिँ 180 भोल्ट जस्तो चाहिँ आइरहेछ अरे होइन। कतिजनाकोमा चाहिँ भोल्टेज नै नपुगेर चाहिँ चार्ज नहुने त्यस्तो प्रब्लम भइरहेको रहेछ। अनि त्यस्तो प्रब्लम रहेछ भने चाहिँ तपाईँहरूले एनएलाई कन्ट्याक्ट गर्नु, त्यो एरियामै प्रब्लम हुनसक्छ। त्यहाँ चाहिँ अब ट्रान्सफर्मरहरू पुरानो युज गरिरहेको छैन त्यही भएर पनि। अनि मजाले सिङ्गल फेजमा मजाले चार्ज गर्न मिल्छ। मेरो यहाँ चाहिँ त्यति धेरै लोड हुँदैन, मैले गाडी नै चार्ज गर्ने, त्यही पनि विकमा एकचोटि मात्रै चार्ज गर्छु मैले होइन। त्यो चाहिँ मैले तपाईँहरूलाई मेन्सन गर्न चाहेँ। यदि तपाईँहरूलाई त्यस्तो प्रब्लम छ भोल्टेजको भने चाहिँ तपाईँहरूले 3 फेज नै लिनुपर्छ होला सायद, अथवा नयाँ मिटर लिँदाखेरि चाहिँ सबैभन्दा रेकमेन्डेड चाहिँ म तपाईँहरूलाई नयाँ मिटर नै भन्छु। त्यो किन भनेर पनि म एकैछिनमा तपाईँहरूलाई लास्टमा कन्क्लुजनको बेलामा एक्सप्लेन गर्छु होइन। अनि यो एसी फास्ट चार्जर 7 किलोवाटको चार्जरको चाहिँ के फाइदा छ भने तपाईँहरूले नर्मल 2.2 किलोवाट अथवा 3.2 किलोवाटको चार्जरबाट गर्नुभयो, पोर्टेबल चार्जरबाट गर्नुभयो भने चाहिँ BYD Atto 3 नै 60 किलोवाट आवरको ब्याट्री चार्ज गर्नु पऱ्यो भने अराउन्ड मलाई लाग्छ 18 to 20 आवर्स जस्तो लाग्छ होइन। तर यसले चार्ज गर्नुभयो भने चाहिँ हामीले मजाले हुन्छ नि 8 देखि 9 घन्टामा 20 to 100% जस्तो चार्ज गर्न सक्छौँ। हुन्छ नि हामीले चार्ज नर्मली गर्ने भनेको त्यो 20 देखि नै चार्ज गरेर आउँछ होइन। अनि यो चार्जरको चाहिँ प्रोज नै त्यही हो भन्छु म। एसी फास्ट चार्जरको चाहिँ हामीले छिटो नै चार्ज गर्न सक्छौँ घरमा, अझै 50% बाट गऱ्यो भने त अझै छिटो हुन्छ होइन। तर मैले चाहिँ मोस्टली के गरेर हुन्छु भने 20 अथवा 30% देखि अब 100 नै गरेर हुन्छु कतिचोटि चाहिँ। तर मिल्यो भने चाहिँ म सेड्युल गरेर अराउन्ड 93% जस्तो गर्छु। म तपाईँहरूलाई सेड्युलर एपको बारेमा पनि भन्छु। BYD Atto 3 मा चाहिँ सेड्युलर एप पनि छैन, हामीले सेड्युल गर्न सक्छौँ यति टाइमदेखि यति टाइमसम्म चार्ज गर्ने भनेर। त्यो चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु अहिले नै। चाहिँ स्पेसिफिक BYD Atto 3 मा मात्रै नभएर अरू भेहिकल्सहरूमा नि हुन्छ। अनि तपाईँहरूलाई चार्जिङको यो सेटअपको कुरा पनि Atto 3 मा मात्रै यस्तो होइन कि हरेक भेहिकल्समा यस्तो नै हुने होइन। खालि अलिअलि रिक्वायरमेन्टहरू फरक हुनसक्छ, तपाईँ गर्ने प्रोसेस डिफ्रेन्ट हुनसक्छ, तर तपाईँहरूलाई कस्ट लाग्ने अनि गर्ने यो 32 एम्प चाहिने त्यस्तो प्रोसेसहरू चाहिँ सेम नै होइन। अनि Atto 3 मा चाहिँ एउटा के हुन्छ भने यदि तपाईँहरू किन्ने सोचिराख्नु भएको छ अथवा ओन नै गर्नुहुन्छ भने के गर्ने हो भनेर थाहा छैन भने चाहिँ हामीलाई चाहिँ यहाँ एउटा स्मार्ट चार्जिङ भनेर दिएको छ। अनि स्मार्ट चार्जिङमा चाहिँ राम्रो चाहिँ के छ भने हामीले डेली सेड्युल गर्न चाहिँ मिल्छ। जस्तै रिजर्भेसन भनेर छ, अब कहिलेदेखि कति बजेदेखि कति बजेसम्म भनेर चार्ज गर्न मिल्छ। एभ्रिडे गर्ने हो कि वान्स गर्ने हो कि कस्टमाइज गरेर यसरी सेलेक्ट गर्न पनि मिल्छ होइन। तर यसको नराम्रो भनेको चाहिँ के छ भने हामीले 80% देखि 80% भनेर चाहिँ छैन। अनि यो किन हो भनेर पनि म तपाईँलाई भनिहाल्छु। BYD Atto 3 मा चाहिँ अहिले LFP ब्याट्री युज हुन्छ। LFP भनेको चाहिँ लिथियम आइरन फोस्फेट ब्याट्री हो। अनि लिथियम आइरन फोस्फेट ब्याट्री चाहिँ 100% नै चार्ज गऱ्यो भने पनि केही पनि फरक पर्दैन क्या। खास तपाईँहरूले यदि आर्टिकलहरू हेर्नुभयो भने पनि मजाले भेट्नुहुन्छ। एसी चार्जिङमा हामीलाई के प्रब्लम हुँदैन। DC चार्जिङमा चाहिँ के हुन्छ भने मैले पढेको आर्टिकलहरू अनुसार चाहिँ 0.1% चाहिँ ब्याट्रीको हेल्थ सकिन्छ भनेर लेखेको छैन। तर हामीले DC चार्ज नै 100% कतिचोटि गर्छौँ भने 100 चोटि चार्ज गर्नुपर्छ कि 1% सकिनलाई पनि। त्यही भएर पनि DC चार्ज चाहिँ हामीले 100% नगर्नु चाहिँ रेकमेन्डेड हो भनेर भन्छ LFP ब्याट्रीमा पनि। अनि त्यही भएर BYD यसमा चाहिँ हामीलाई हुन्छ नि 100% नभएर 80% देखि 80% भनेर दिएको भए चाहिँ ठिक हुन्थ्यो। तर अब हामीले भेहिकल चलाउँदै गएपछि चाहिँ थाहा हुन्छ कि कति टाइममा कति चार्ज हुन्छ भनेर। अनि मैले चाहिँ त्यही भएर सेड्युल गर्छु। सपोज गर्नु मैले बेलुकाको 8 बजेदेखि सेड्युल गरेको छु भने मैले 2 बजे
बजेसम्म बिहानको 2 बजेसम्म सेड्युल गरिदिन्छु अनि मैले 4-5 घन्टा चार्ज गरेँ भने मेरो त्यस्तै अब 80, 85, 90% भएर बसिरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि मेरो फुल एसी चार्ज पनि भइरहेको हुँदैन होइन। अनि मैले पनि ब्याट्रीको हेल्थलाई चाहिँ जहिले पनि अब जस्तै हामीले एउटैमा जहिले पनि 100मा राख्ने त्यस्तो चाहिँ गर्नु हुँदैन। म तपाईँहरूलाई त्यसको बारेमा चाहिँ छुट्टै एउटा भिडियो बनाउँछु, खास कसरी डिसी चार्ज गर्ने, एसी चार्ज कसरी गर्ने, साइकलहरू कसरी मेन्टेन गर्ने होइन, जुनले गर्दाखेरि चाहिँ हामीले लङ्गर हेल्थ पाउन सक्छौँ भनेर। तर यो BYDको यो जुन ब्याट्री टेक्नोलोजी छ त्यसमा चाहिँ हामीले 100% चार्ज गऱ्यो भने केही फरक पर्दैन, किनकि म्यानुअलमा नि त्यस्तो केही पनि मेन्सन गरेको छैन कि कति % चार्ज गर्ने, के गर्ने भनेर चाहिँ। अब चाहिँ म तपाईँहरूलाई यो गाडी चार्ज गरेर पनि देखाउँछु होइन, कसरी चार्ज गर्ने हो भनेर। अनि हामीलाई चाहिँ यो चार्जरमा चाहिँ यस्तो कार्ड दिएको हुन्छ, यो चाहिँ RFID कार्ड हो। अनि जबसम्म हामीले यहाँ ट्याप गर्दैन तबसम्म चाहिँ यो चल्दैन होइन। त्यसको लागि चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु त कसरी मैले चार्ज गरेर आउँछु भनेर। त्यसको लागि चाहिँ यो अन गऱ्यो अनि त्यसपछि यहाँ यसरी बत्ती बल्न थाल्छ होइन, देखिराख्नु भयो होला, यो अलिकति ब्लिङ्क ब्लिङ्क जस्तो गरेर चाहिँ अपरेसन भनेर आइरहेछ। अनि त्यसपछि चाहिँ मैले यहाँ पोर्ट पनि यो दुइटै गरिसकेँ होइन। मैले चाहिँ दुइटै गरेर हुन्छु ताकि हिट भयो भने पनि यो रबर जस्तो मटेरियल चाहिँ केही नहोस् भनेर चाहिँ मैले दुइटै निकालेर हुन्छु जहिले पनि एसी चार्ज गर्दाखेरि पनि। एकदमै सिम्पल छ प्रोसेस। अनि त्यसपछि यो चार्जर भयो अनि यसको रबर निकालेर अनि यहाँ माथिपट्टि जोड्नु भयो भने अब यहाँ लाइट पनि बल्छ एउटा त होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ केही पनि चार्जिङहरूमा चाहिँ केही पनि बत्ती बलिरहेको छैन। तर अब हामीले जब यो कार्ड यहाँ ट्याप गर्छौँ अब चाहिँ बल्ल चार्जिङमा यहाँ बत्ती बल्यो होइन। यो कार्ड ट्याप नगरेसम्म चाहिँ यसले कहिले पनि चार्ज नै लिँदैन होइन। त्यही भएर यो कार्ड चाहिँ हामीले सेफली राख्नुपर्छ। दुईवटा कार्ड दिएको हुन्छ यो। अब म तपाईँहरूलाई भित्र पनि देखाउँछु। अघि याद गर्नु होला त्यहाँ चाहिँ हाम्रो चार्जिङ भनेर देखायो, तर यहाँ चाहिँ चार्ज नै लिएको छैन। किन लिएको छैन भने हामीले रिजर्भेसन चार्जिङ अन गरेका छौँ। अनि अहिले टाइम हेर्न सक्नुहुन्छ, मैले 18:45 भनेर राखिरहेको छु। त्यही भएर पनि अहिले टाइम त्यति भएको छैन, दिउँसो भइरहेछ होइन। दिउँसोको अहिले 3 बजिरहेछ होला। अनि त्यही भएर पनि अब म रिजर्भेसन चार्जिङ अफ गरिदिएँ। अनि त्यही भएर हामीले चार्जर जोडेर छोडिदिएर अनि जतिखेर चार्ज गरे पनि हुन्छ। है चार्ज हुन थालिसक्यो। अनि यसमा पनि म तपाईँहरूलाई एउटा देखाउँछु है त, खास के हुन्छ त धेरैजनाले यसमा हुन्छ नि क्वेरी गरिराख्नु भएको हुन्छ होइन। मैले देखिरहेको हुन्छु फेसबुकतिर। अहिले दिउँसोको टाइम हो, दिउँसो चाहिँ मलाई लाग्छ एनएबाट हामीले त्यति धेरै पावर आइरहेको हुँदैन जस्तो। त्यसमाथि अरूले पनि कन्ज्युम्सन हाई नै हुन्छ यो टाइममा। अनि मैले मोस्टली याद गरिरहेको चाहिँ दिउँसो चाहिँ धेरै हामीले किलोवाट नै पाउँदैन कि। जस्तै यो 7 किलोवाटको चार्जर हो भने जम्मा 4.8 किलोवाटमा चार्ज गरिरहेछ। अनि मैले म्याक्सिमम पाएको भनेको चाहिँ मैले देखेको अराउन्ड मैले 10 बजीतिर हेर्दाखेरि चाहिँ 5.9 किलोवाटसम्म चाहिँ चार्ज भएको देखाएको छु। तर युजली देखिराख्ने एभरेजमा हुन्छ नि हामीले जहिले पनि देखिराख्ने स्पिड भनेको चाहिँ 5.3, 5.4 त्यस्तो देखिरहेको हुन्छु मैले होइन। त्यो चाहिँ त्यही भएर हामीले लेट नाइटमा चाहिँ जति चार्ज गरेर हुन्छ त्यति नै राम्रो स्पिड चाहिँ पाउँछ जस्तो लाग्छ होइन। तर त्यो तपाईँहरूको रिक्वायरमेन्टमा पनि डिपेन्ड गर्छ कतिखेर चार्ज गर्ने के गर्ने भने। तर हामीलाई चाहिँ राति नै चार्ज गऱ्यो भने चाहिँ राति यत्तिकै पनि इलेक्ट्रिसिटी खेर गएर हुन्छ भने त्यतिखेर चार्ज गर्नु चाहिँ बेस्ट टाइम हो जस्तो लाग्छ मलाई। देख्न सक्नुहुन्छ तपाईँहरूले 4.8 किलोवाट 55%, 5 आवर 57 मिनट भनेर देखाइरहेको छ। अब अहिले तपाईँहरूले भन्नु होला कि 55बाट त ओहो 5-6 घन्टै देखाइरहेछ होइन, कसरी यसले 8-9 घन्टामा चार्ज गर्छ भने के हुन्छ भने स्पिड चाहिँ हुन्छ नि। अब अहिले त कम भयो, मैले दिउँसो खासै चार्ज गर्दिनँ। अब स्पिड अलिकति बढ्यो भने 5.5, 5.6 बढ्यो भने चाहिँ यसले धेरै चाँडै चार्ज गर्छ। अब हामीलाई चार्जिङ अफ गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूले यो चार्जर तान्नु भयो भने चाहिँ यत्तिकै चाहिँ आउँदैन होइन, यो लक भएर बसिरहेको हुन्छ। अनि त्यही भएर चार्जिङ अफ गर्न लागि चाहिँ फेरि हामीले यहाँ ट्याप गर्नुपर्छ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले अब चार्जिङमा चाहिँ अब बत्ती बल्न छोड्यो, अपरेसनमा बलिरहेछ होइन। अनि त्यसपछि सिम्पली यो तपाईँहरूले अफ गरिदिनु भयो भने हाम्रो चार्जिङ पनि स्टप भयो। अब यो तपाईँहरूले तान्नु भयो भने पनि सजिलै आउँछ होइन। अनि यसरी राख्नुभयो हुन्छ। यो त भयो यसको चार्जिङ पनि कसरी गर्ने, 7 किलोवाटको होम चार्जरमा चाहिँ चार्ज गर्नु पऱ्यो भने कसरी गर्ने भने जस्तो भयो। अनि म तपाईँहरूलाई एउटा दामी ट्रिक देखाइहाल्छु होइन। यदि तपाईँहरूले BYDकै चार्जर युज गरिराख्नु भएको छ भने चाहिँ बत्ती जाँदा आउँदा चाहिँ हुन्छ नि जतिखेर ट्याप गरिराख्नुलाई ज्या हुन्छ होइन, त्यो चाहिँ अब के गर्यो भने काम गर्दो रहेछ भनेर मैले भर्खरै ट्राई पनि गरेको थिएँ, मैले सुनिरहेको पनि थिएँ होइन। अनि त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु भने यो RFID कार्डलाई चाहिँ यसरी टेपिङ नै गरेर राखिदिनु होइन।
त्यसले गर्दाखेरि चाहिँ सपोज गर्नु अहिले म यो यहीँबाट अफ गरिदिन्छु हेर्नु है त यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो यहाँ पनि चार्जिङ चाहिँ स्टप भइसक्यो है बत्ती गयो भने चाहिँ फेरि के गर्नु पर्थ्यो भने हामी फेरि आएर यो कार्ड ट्याप गर्नु पर्थ्यो हैन अब सपोज गर्नु मैले यो अन गरेर बत्ती आयो है त अब हेर्नु है यसले अटोमेटिकली यसले चार्जिङमा आफै लिएर जान्छ के भित्र हेर्नु भयो भने पनि गाडी चार्ज हुन थालिसकेको छ अनि यदि तपाईहरुकोमा एकदमै बत्ती जाने आउने हुन्छ हैन त्यस्तो फ्लक्चुएट भइराछ त्यस्तो दिनमा भने चाहिँ यस्तो गर्न सक्नुहुन्छ तर यो रेकमेन्डेड चाहिँ हैन किनकि यो पावर कट अफ हुनु भनेको एउटा सेफ्टी फिचर हो नेपालमा चाहिँ हुन्छ नि सपोज गर्न हाई भोल्टेज आइराछ हैन त्यस्तो हो भने चाहिँ आफै यसले कट गर्छ चार्जरले अनि चार्जरबाट हामीलाई यहाँसम्म पुग्नै पाउँदैन हैन तर ब्याट्रीको आफ्नै म्यानेजमेन्ट सिस्टमले पनि ब्याट्री म्यानेजमेन्ट सिस्टमले पनि सबै ह्यान्डल त गर्छ त्यही पनि टु बी सेफ तपाईहरुले यस्तो चाहिँ नगर्दा राम्रो तर एकदमै प्रब्लम हुन्छ भने चाहिँ यसरी राखिदिनु भयो भने पनि एउटा हामीले टेम्पोरेरी सोलुसन चाहिँ पाउँछौं अनि BYD को सर्भिस सेन्टरमा चाहिँ मलाई अस्ति के इन्फर्मेसन पनि दिइराको थियो भने उनीहरुले एपको लागि चाहिँ काम गरिरहेछ रे हैन जुनले गर्दाखेरि चाहिँ हामीले चार्जिङको लागि चाहिँ एप थ्रु नै कन्ट्रोल गर्न सक्यो भने अझै त्यो चाहिँ बेटर वे हो अनि हामीले कति चार्ज हो भनेर पनि थाहा हुन्छ लास्टमा चाहिँ म तपाईहरुलाई एउटा कुरा रेकमेन्ड गरिहाल्छु हैन तपाईहरुले भएको एक्जिस्टिङ मिटरमा राख्नु भन्दा नि डिफरेन्ट मिटर लिनु ईवी को लागि चार्ज गर्दा भनेर त्यसको लागि चाहिँ के हुन्छ नि तपाईहरुलाई इन फ्युचर चाहिँ एकदमै सजिलो हुन्छ तपाईहरुको घरमा लोड धेरै भयो अब कहिले चार्ज गर्न मिलेन भने त्यसको प्रब्लम चाहिँ के पनि हुँदैन ईवी मात्रै चार्ज गर्ने हो डेडिकेटली अनि पछि मलाई लाग्छ गभर्नमेन्टले अझै ट्यारिफहरु घटाउन सक्छ ईवी चार्जिङको लागि भनेर अनि अर्को एउटा बेनिफिट पनि मैले के देखाएको छु भने मेरो चाहिँ अहिले 300 प्लस युनिट जस्तो हुन्छ के मन्थली हैन त्यही भएर पनि के हुँदो रहेछ भने 250 युनिट्स भन्दा माथि भयो भने चाहिँ 12 रुपैयाँ जस्तो पर्दछ त्यो भन्दा तल भयो भने 11 रुपैयाँ अझै त्यो भन्दा तल भयो भने 150 भन्दा नि तल भयो भने चाहिँ अराउन्ड 10 रुपैयाँ त्यस्तो पर्ने रहेछ हैन त्यही भएर तपाईहरुको धेरै कन्जम्सन हुँदैन भने चाहिँ ईवीमा चार्ज गर्दाखेरि चाहिँ डिफरेन्ट मिटर नलिने खासै प्रब्लम हुँदैन तर तपाईहरुले ईवी पनि धेरै चार्ज गर्नुहुन्छ तपाईको इलेक्ट्रिसिटीको कन्जम्सन पनि घरको पनि हाई छ भने चाहिँ तपाईहरुले डिफरेन्ट मिटर लिनु भयो भने चाहिँ तपाईको हुन्छ नि बिल पनि अलि ब्यालेन्स जस्तो आउँछ अनि तपाईहरुलाई यो लोड भयो भने त्यस्तो भयो भने के पनि प्रब्लम हुँदैन है यदि कसैले ईवी किन्ने सोच्दै हुनुहुन्छ अथवा ईवी बुक गरिसक्नुभयो जुनै पनि ईवी भयो भने तपाईले घरमा चार्ज गर्दाखेरि चाहिँ कस्तो रिक्वायरमेन्टहरु चाहिन्छ भनेर चाहिँ पहिले सोध्नु होला अनि इन्स्टलेसनको लागि जुन मैले प्राइस भने त्यो त मेरो घरको लागि थियो हैन तपाईहरुको लागि डिफरेन्ट हुन सक्छ अर्को ब्रान्डले फ्रीमा गर्दिरा हुन सक्छ कसैले पैसा चार्ज गर्ला धेरै होला के होला त्यो चाहिँ डिफरेन्ट हुन सक्छ तर तपाईहरु पनि अलिकति कन्सियस भएर अलिकति रिसर्च गर्नुभयो भने त्यो सजिलो होला त्यही भएर तपाईहरुले बुक गर्दाखेरि अथवा यदि भेहिकल पर्चेस गर्दै हुनुहुन्छ भने चाहिँ पहिले सोध्नु होला अनि यो भिडियोबाट पनि तपाईहरुले आइडिया चाहिँ पाउनु भयो होला कस्तो छ के छ भनेर यदि तपाईहरुलाई अरु पनि केही क्वेरीजहरु छ भने चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ र यदि यो भिडियो मन परेमा लाइक गर्दिनु होला र शेयर पनि गर्दिनु होला र अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नु होला र त्यो बेल नोटिफिकेसन पनि अन गर्नु होला अनि तपाईहरुलाई हुन्छ नि यस्तै गाडी सम्बन्धी भिडियोहरु अरु पनि हेर्न मन लाग्छ नि कमेन्ट गर्नु होला कस्तो भिडियो हेर्न मन लाग्छ के भिडियो हेर्न मन लाग्छ भनेर म ट्राई गर्ने छु त्यस्तो भिडियोहरु बनाउनलाई पनि होप तपाईहरुलाई चाहिँ यो भिडियो एकदमै इन्फर्मेसनल भयो होला र कति जनाले चाहिँ बुझ्नु भयो होला कि खास के हुँदै रहेछ 7 किलोवाट होम चार्जर फिट गर्नलाई प्रोसेस भनेर पनि सबै बुझ्नु भयो होला मैले तपाईहरुलाई सजेसन पनि दिए के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर यदि तपाईहरुलाई यो भिडियो मन परेमा र यस्तै भिडियोहरु हेर्न मन लाग्छ भने कारहरुको युट्युब च्यानल सब्स्क्राइब गर्नु होला र बेल नोटिफिकेसन पनि अन गर्नु होला ताकि तपाईहरुले मेरो कुनै पनि कार कन्टेन्ट मिस गर्नु हुने छैन र मलाई फेसबुक इन्स्टाग्राम र टिकटकमा CarHaru भनेर फलो गर्नु होला म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु until then drive safe